संयोजक सुशील राज वंशीजी हाम्रो सामु आइसकेको मैले खबर पाछु उहाँलाई यसमा आई असन ग्राउन्ड लागि हार्दिक अनुरोध गर्दछु। सामाजिक एकता पार्टीका महासचिव विद्रोह अधिकारीलाई असन ग्राउन्ड गर्नलाई हार्दिक अनुरोध गर्दछु। नेकपा समाजवादीका प्रवक्ता नरेन्द्र जोशी लाई आसन ग्राउन्डको लागि हार्दिक अनुरोध गर्दछु। र यो समस्यालाई मैले अघि पनि भने यो कार्यक्रम सञ्चालन गर्ने भन्ने चिज चाहिँ कस्तो रहेछ भनेपछि घरमा राम्रो बुहारी भित्राउने र सुच्चो साम्रोको व्यवहार रहेछ। हेर्नुहोस् अतिथिकर्ताहरू नेतालाई बोल्न नदिए के दिने, नेताले बोल्ने हो तर ती नेताहरूलाई चाहिँ समयको छुट दिनुपर्ने बाध्यता हुन्छ। त्यस कारणले यो बुझ्नुहुनेछ भनेर यहाँहरूले मैले बुझ्नुहुनेछ भनेर मैले आश लिएको छौँ र क्षमा चाहन्छौँ। कार्यक्रम गर्दा गर्दै बोल्दा बोल्दै पनि चिठी दिनुपर्ने आवश्यकता र आसन ग्राउन्ड गर्दाखेरि सूची नेपाल सुशासन पार्टीका महासचिव गोविन्द गिरीजीलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिन र डेमोक्रेटिक सोसलिस्ट एलायन्समा हामी कसरी आबद्ध हुन सक्छौँ भनेर आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद मान बहादुरजी। सबैभन्दा पहिला त विभिन्न राजनीतिक दलबाट पाल्नुभएका अध्यक्षज्यूहरू अथवा पदाधिकारीज्यूहरू पत्रकार मित्रहरू पछि सम्पूर्ण मित्रहरूमा नमस्कार। जय सुशासन अनि जय नेपालको न्यायको अभिवादन व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै राम्रो विषयमा यहाँहरूले छलफल कार्यक्रम राख्नुभएको छ। त्यसका लागि नेपाल सुशासन पार्टीका तर्फबाट म यहाँहरूलाई हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश प्रसाद खरेलको अर्को महोत्सवमा कार्यक्रम जुटेको कारण पार्टीको प्रतिनिधि रूपमा म यहाँ उपस्थित छु। यो राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 49 अनुसार जुन 11 दल यहाँहरू विचार लिएर अगाडि बढ्ने निर्णय गर्नुभएको छ यो अत्यन्तै राम्रो कुरा हो। वास्तवमा यो देशमा प्राकृतिक रूपमा भन्दा पनि स्वार्थका रूपमा गठबन्धनहरू बनिरहेका छन् त्यो तपाईँहरूले देखिरहेका छौँ। हिजो पनि देश लुट्यो र आज पनि देश लुट्नका लागि गठबन्धन भइरहेको छ। तपाईँको केही अगाडि पनि पूर्ववत्ताको चर्चा गर्नुभयो, टाउकाको मोल तोक्नेहरू र चाहिँ तपाईँको पाएसम्म टाउकाका मोल तोक्नेहरूलाई ठोक्नेहरूबीच पनि यहाँ गठबन्धन भएको छ। बडा गजब छ। त्यो के का लागि? यो मुलुकको समृद्धिका लागि हो कि होइन, यो मुलुकमा सुशासन ल्याउनका लागि हो कि होइन, त्यो तपाईँ हामी सबैले मूल्याङ्कन गर्न सक्छौँ। आज साउन 15 असारको 15 दही र चिउरा, साउनको 15 खिर, भ्रष्टाचार गर्ने र देश लुट्नेहरू नै चुनाव जित्छन्। यही लाग्छ साह्रै पनि वास्तवमा तिनै भ्रष्टाचार गर्नेहरू, देश लुट्नेहरू र त्यही सम्पत्ति लिएर गएर चुनाव लिएर आउँछ। वास्तवमा यो साह्रै टिप लाग्दो, साह्रै पिर लाग्दो यो देशको समस्या हो। यसको समाधानका लागि एउटा शक्ति त निर्माण हुनै पर्छ। हामीसँग 4 विकल्प छ। पहिलो विकल्प भनेको विचार मिल्नेहरू, विचार मिल्नेहरू बीच पार्टी एकीकरण गर्ने हो। दोस्रो विकल्प भनेको अहिले यो डिएसएले जे गरिरहेको छ, यहाँहरू 11 दलले जे गर्नुभएको छ, यो राजनीतिक दल सम्बन्धी ऐन तथा 49 अनुसार पाएको अधिकार सबै विचार मिल्नेहरू बीच चाहिँ एउटै चुनाव चिन्हमा चुनाव गर्ने। र तेस्रो भनेको गठबन्धन बनाउने, अलायन्स निर्माण गर्ने। र चौथो भनेको आफ्नै मादल बजाउने, आफ्नै डम्फो बजाउने अनि बस्ने, केही पनि नगर्ने। यी 4 विकल्प छन्। र अहिले कुन विकल्पमा जाँदा उपयुक्त हो त भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन सक्छ। अहिले सबैभन्दा महत्त्वपूर्ण र राम्रो कुरा के हो भने यदि विचार मिल्छ भने एउटै पार्टी निर्माण गर्नु सबैभन्दा राम्रो कुरा हो, एउटा शक्ति निर्माण गर्नु सबैभन्दा राम्रो कुरा हो। र त्यो सकिँदैन भने हामी दोस्रो विकल्पमा जानुपर्छ। र योभन्दा अगाडि
हामीले यही साउन 6 गते हामीले यहाँ कार्यक्रम गरेका थियौ पीपल्स क्लबमै एउटा आह्वान गरेका थियौ आउनुस् पार्टी एकीकरण गर्नका लागि छलफल गरौँ भनेर नेपाल सुशासन पार्टी सचेत नेपाली पार्टी उन्नत लोकतन्त्र पार्टी र नेपाल आमा पार्टीको यही पत्रकार सम्मेलन थियो यही भएको साउन 6 गते र हामीले 9 गते होटल हार्दिकमा कार्यक्रम गरेका थियौँ त्यहाँ केही छलफलहरू भयो र पार्टी एकीकरणका विषयमा र गठबन्धनका विषयमा अनि यही तपाईँको एउटै चुनाव चिन्हमा चुनाव लड्ने विषयमा व्यापक छलफलहरू भयो र हिजोको बैठकले एकपटक यही 19 गते बिहिबार चाहिँ तपाईँको एउटै चुनाव चिन्ह लिएर चुनाव लड्नका लागि छलफल गरौँ सल्लाह गरौँ भनेर कार्यक्रम गर्दैछौँ त्यो मेन हाउसमा हामीले एउटा पार्टीबाट एकजना अध्यक्ष र प्रतिनिधि अर्को दुईजना अथवा स्वतन्त्र उम्मेदवारहरूको हकबाट उहाँहरू आफै आउन सक्नुहुन्छ र विभिन्न खालका समूहहरू छन् विभिन्न अभियानहरू छन् त्यो अभियानको तर्फबाट पनि सम्बन्धित संयोजक त्यहाँ आउन सक्नुहुन्छ भनेर हामीले आह्वान गरेका छौँ र यहाँहरूले गिटार खोजिसक्नु भएको छ 11 दलले तर त्यो दिन हामी अलिकति वृहत छलफल गरौँ किनभने यो 11 दल मात्रै जाँदाखेरि पनि राम्रो त धेरै राम्रो नहुनुभन्दा धेरै राम्रो यहाँले गर्नुभएको छ तर के हो भने अझै ठुलो एउटा शक्ति निर्माण गर्न सकिन्छ कि होइन हामी 19 गते बसेर छलफल गरौँ एउटा चुनाव चिन्हमा सहकार्य गर्ने कोसिस गरौँ तर के हो भने तर त्यो गठबन्धन प्राकृतिक चाहिँ हुनुपर्छ है कम्तीमा लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्नेहरू एक ठाउँमा उभिनुपर्छ सबै एकै ठाउँमा उभिनुपर्छ भन्ने छैन तपाईँको संविधानले पनि के भनेको छ भने विचार मिल्ने मिल्नेहरूको एउटा पार्टी निर्माण हुनुपर्छ भनेको छ यो चाहिँ तपाईँको यो खालको जुन एउटै चुनाव चिन्ह लिएर चुनाव लड्नेहरू पनि विचार मिल्नेहरू चाहिँ हुनुपर्छ त्यहाँ कम्तीमा आफ्नो आदर्श सिद्धान्त अथवा भोलिको लक्ष्यहरू मिल्नेहरू बिच एउटै चुनाव चिन्ह लिएर गइयो भने भोलि एउटा पार्टी एकीकरण हुने सम्भावना पनि रहन्छ त्यस कारणले हामीले के भनेका छौँ भने लोकतन्त्र लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्नेहरू बिच बसेर छलफल गरौँ भनेर भनेका छौँ र राजाको नाममा राजनीति नगर्नेहरू धर्मको नाममा राजनीति नगर्नेहरू जातिका नाममा राजनीति नगर्नेहरू भूगोललाई विखण्डनका नाममा राजनीति नगर्नेहरू बिच बसेर छलफल गरौँ भनेका छौँ सबै मान्छेहरू एकै ठाउँमा बसेर कहीँ पनि पुग्न सक्दैन तपाईँको राजावादीहरू राजावादी भएर गठबन्धन गर्दा हुन्छ तपाईँको अथवा धर्मका नाममा राजनीति गर्नेहरू एक ठाउँमा उभिँदा हुन्छ तर के हो भने हामी राजाका नाममा धर्मका नाममा र कुनै जातका नाममा राजनीति गर्दैनौँ हामी लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्छौँ र तिनीहरू बिच छलफल गरौँ भनेर हामीले पनि कार्यक्रम राखेका छौँ र यो आजको यो कार्यक्रमका लागि यहाँहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ र नेपाल सुशासन पार्टीको महासचिव भएको कारणले गर्दाखेरि यहाँहरूलाई म थोरै नेपाल सुशासन पार्टीका बारेमा म थोरै कुराहरू मात्र राख्छु नेपाल सुशासन पार्टी वास्तवमा राष्ट्रियता सुशासन समृद्धि र नेपालवाद चाहन्छ र हामी के पनि थप्न चाहन्छौँ भने नेपालवाद चाहनेहरू एक ठाउँमा उभिनुपर्छ नेपालवाद भनेको के भन्ने लाग्ला यो देश वास्तवमा अत्यन्तै अघि कुरा गर्नुभयो अन्सारी सरले गइसक्नु भएछ देश वातानुकूलित नै छ है एकजना सिमखडाजीले हाँस्य व्यङ्ग्य कार्यक्रममा पनि भन्नुभएको थियो देश वातानुकूलित छ तर नेताहरू सबै शिवकुलित छन् भनेर भन्नुभएको थियो वास्तवमा भएको त्यही नै हो देश वातानुकूलित नै छ यो देशमा जल जमिन जङ्गल जडीबुटी जनशक्ति हिमाल सबै छ त्यसको सही ढङ्गले प्रयोग गर्ने हो भने त्यसको सही ढङ्गले उपयोग गर्ने हो भने यो देश आफै समुन्नत बन्छ आफै यो देश सबल बन्छ जब यो देश समुन्नत बन्छ सबल बन्छ हामी आफै समृद्ध नेपाली भन्छौँ यो देशमा वास्तवमा अहिले अघि अन्सारी सरले भने जस्तै यो देशमा के चाहिएको हो त यो देशमा तपाईँको व्यवस्था परिवर्तन गर्नु परेको हो त यो देशमा त अवस्था परिवर्तन गर्नु परेको हो त्यो अवस्था परिवर्तन कसरी हुनसक्छ हामी हेर्न सक्छौँ जहाँ राजासहितको संसदीय व्यवस्था छ त्यो देश पनि सफल छ जहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति छ त्यो देश पनि सफल छ जहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छ त्यो देश पनि सफल छ भनेपछि सफल त हुँदो रहेछ त व्यवस्थापन सही हुने पनि सफल त हुँदो रहेछ त वास्तवमा यो देशले सुशासन भइरहेको छ यदि सुशासन हुने हो भने यो देशमा सबै कुरा छ यो देश समृद्ध बन्न सक्छ धन्यवाद